This is LOL Entertainment. आफूलाई प्रेम कथा फिल्म निर्देशक भनेर चिनाउन रुचाउने निर्देशक दिनेश राउतले आफ्नो चौथो फिल्ममा आफूलाई परिवर्तन गरेका छन्। पछिल्लो पटक क्लासिक फिल्म दिएका राउत निर्देशित पर्व भने फरक शैलीमा रहेको छ। फिल्म बदलाको कथामा आधारित रहेको छ। एउटा पर्वपछि घटनाक्रमलाई आधारित बनाइएको पर्वको निर्देशन अनुभव आफूलाई केही फरक लागेको राउतले बताएका छन्। खास फरक अनुभव त रहेन, तर फिल्म सुटिङका दौरानमा लभ स्टोरी होइन थ्रिलर फिल्म बनाइरहेको भन्ने चाहिँ भुल्ने गरे। राउतले भने, राम्रो अनुभव भयो। फिल्म बनाउनु अघि मैले थ्रिलर फिल्म हेरेको चाहिँ थिइन। मैले आफ्नो दिमागले भन्न खोजेको कथालाई दिमागले भ्याएसम्म राम्रो गर्ने कोसिस चाहिँ फिल्ममा गरेको छु। लभ स्टोरी फिल्म बनाउनु र थ्रिलर फिल्म बनाउनुको अनुभवका बारेमा भने यस्तो सुनाए उनले, फिल्मका अनेक प्रकार हुन्छन्, तर प्रकार जुनै भए पनि फिल्म फिल्म नै हो। उठाएको विषय वस्तुको मुटु समात्न सकियो भने खास गाह्रो नहुने रहेछ। मुटु पत्ता लगाएर गर्न थालियो भने सबै फिल्म उस्तै हुने अनुभव रह्यो। आयम सरी फिल्मबाट निर्देशन सुरु गरेका राउतले त्यसपछि नोभेम्बर रेन र क्लासिक गरी 3 फिल्म निर्देशन गरिसकेका छन्। पर्वमा उनले नायिका नम्रता श्रेष्ठलाई तेस्रो पटक तेरी आएका छन्। यसअघि तिनै फिल्ममा आर्यनलाई रोजेका दिनेशले यस फिल्ममा भने कोशी छेत्रीलाई आफ्नो हिरो बनाएका छन्। गोपीकृष्ण इन्टरटेनमेन्ट र सुभाष इन्टरटेनमेन्टको संयुक्त निर्माण रहेको फिल्मको कालेदाई बोलको गीतले दर्शकहरू माझ लोकप्रिय भइसकेको छ। दिनेशले फिल्मलाई लिएर आफू उत्साहित रहेको बताउँदै 7 दिनभित्र फिल्मको ट्रेलर सार्वजनिक गर्ने बताएका छन्। फिल्म चैत्र 25 गते रिलिज हुनेछ। पर्वको मुटु के हो भन्ने प्रश्नमा उनले कूटनीतिक जवाफ दिएका छन्। पर्वको मुटु के हो भन्ने फिल्मको पुरा शरीर नै थाहा हुन्छ, त्यसैले फिल्म रिलिज पछि त्यसको मुटु बुझ्नु राम्रो हुन्छ। मैले मुटु पत्ता लगाएर काम गर्ने सक्दो प्रयास गरेको छु, उनले भने। Thank you for watching. Please like, share, and drop your feedback. For more videos like this, subscribe to our channel.